Hey there, welcome to another video of our tech series. आजको भिडियोमा म तपाईलाई 35000 मा आउने बेस्ट ल्यापटप इन नेपालको बारेमा भन्ने छु। If you are a student, adult, or if you are thinking to give a laptop to someone with value for money, then this video is just for you. हामी नेपालीहरूलाई के कुरा किन्नु मन छ भने सबैभन्दा पहिला हामी मार्केटमा के चल्दैछ र अरूले के किन्दैछन् भनेर खोज्छौं। यो कुरालाई ध्यानमा राखेर म तपाईहरु सामु प्रस्तुत गर्दछु 35000 मा नेपालमा आउने बेस्ट भ्यालु फर मनी बजेट ल्यापटप Lenovo Ideapad 110। यसको स्पेसिफिकेशन्सको कुरा गर्ने हो भने यसमा इन्टेल सेलेरन डुअल कोर 4th जेनेरेसन प्रोसेसर रहेको छ भने यसमा 4GB DDR3 र्याम सँगसँगै 1TB हार्ड डिस्क स्टोरेज रहेको छ। यसमा विन्डोज 10 अपरेटिङ सिस्टम इन्स्टल छ र ग्राफिक्स भने इन्टेलको इन्टिग्रेटेड एचडी ग्राफिक्स छ। डिस्प्ले भने 15 इन्चको छ सँगसँगै यसको ब्याट्री क्यापेसिटी 3 घण्टासम्म रहन्छ। त्यसैगरी यसमा तपाईले दुईवटा USB 2.0 एउटा USB 3.0 पोर्ट पाउनुहुन्छ भने DVD राइटर HDMI पोर्ट र वाइफाई इथरनेट पोर्ट पनि पाउनुहुन्छ। वेट भने यसको 2.2 kg छ। बजेट सेगमेन्टको हुनुको कारण यो ल्यापटपमा तपाईले त्यति धेरै हाई एन्ड कम्पोनेन्ट्स पाउन सक्नुहुँदैन भने मेरो अनुसार यो प्राइस रेन्जमा 35000 को प्राइस रेन्जमा 4GB र्याम सँगसँगै 1TB हार्ड डिस्क पाउनु ठिकै हो। त्यसैगरी र्यामलाई तपाई पछि गएर 8GB देखि 16GB सँग एक्सपान्ड गर्न सक्नुहुन्छ भने हार्ड डिस्कलाई पनि 2TB सम्म एक्सपान्ड गर्न सक्नुहुनेछ। यो ल्यापटपमा बेसिकली तपाईले लाइट गेमिङ, भिडियो स्ट्रिमिङ, लाइट भिडियो एडिटिङ सँगसँगै वेब सर्फिङ लगायत एन्ट्री लेभल टास्क गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो ल्यापटपको परफर्मेन्स बढाउनु मन छ भने म तपाईलाई र्यामलाई 8GB सम्म एक्सपान्ड गर्नु र एटलिस्ट 120GB को एसएसडी इन्स्टल गर्न रेकमेन्ड गर्छु। लास्टली यो ल्यापटप मेरो अनुसार 35000 को प्राइस रेन्जमा बेस्ट बजेट एन्ड भ्यालु फर मनी ल्यापटप हो। यदि तपाईलाई यो ल्यापटप राम्रो लागेन र आफ्नो बजेट बढाउन सक्नुहुन्छ भने म तपाईलाई हाम्रो अरु ल्यापटप रेकमेन्डेसन भिडियो हेर्न सजेस्ट गर्छु। So that's it for today. See you in the next video. Goodbye.